सर्भिसिङमा हैन गर्ने चाहिँ के हो बाइकमा कस्तो के हुन्छ गर्ने अब तपाईँको धेरै प्रब्लम छ भने हामीले टायर साइड सबै खोल्छ हैन हजुर हामीले देख्यो नर्मल छ सो आज सन्डे हो म काठमाडौँ आएको चाहिँ फ्राइडे आज चाहिँ हामीहरू हामी सबैजना बाइक सर्भिसिङ गर्न जान लागेको बजाजको सोरुममा गडकोमा भएको ओ म्याम काठमाडौँमा बाइक स्टार्ट गर्न चाहिँ गाह्रो हुँदैन रहेछ जाडो भएर कि के भएर कुनै त्यहाँ रेन्जीको साइड नै देखाइसकेको छ 4500 किलोमिटर त कुदेको त छैन 8 किलोमिटर बाँकी छ वेलकम टु काठमाडौँ सो आज सन्डे होइन हामी चाहिँ अब बाइक सर्भिसिङ गर्नु गइरहेको छौँ बजाजको सोरुम गडकोमा अहिले 10:30 बजिरहेको छ मेरो बजाजको बाइकको NS घडीमा यो घडी सायद 15 मिनट फास्ट जस्तो लागेको छ मलाई अनि म धरानबाट चाहिँ आएको चाहिँ फ्राइडे हो सर्भिसिङ गर्नु जाँदा सन्डे गइरहेको छु शनिबार हिजो केही पनि गरेन त्यो अस्ति कि काठमाडौँको ब्लगहरूलाई गरेको अनि भन्नुपर्दाखेरि सन्डे किन सर्भिसिङ गर्नु जान्ला भन्दाखेरि सन्डे खाली हुन्छ कि भनेर किनभने युजली सन्डे अफिस टाइम हुन्छ नि त मान्छेहरूले हिजो कि भन्ने आसमा खाली हुन्छ कि भनेर जान लागेको हुन्छ कि हुँदैन काठमाडौँ केही भर चाहिँ हुँदैन है अरू कुरा मैले बाइक के अरे गुफा पोखरी आएदेखि सर्भिसिङ गरेको छैन किनभने बाइकको पर्फर्मेन्स राम्रै चलिरहेछ सो इट विल बी अल्सो रिभ्यू ब्लग होइन NS को यहाँ त फेरि लेन चाहिँ नमिच्नु भन्छ यहाँ म लेन देखाएको छैन मान्छेहरूले मिचिरहेछ नयाँ मान्छे केही थाहा छैन नभए कहाँ पुलिस चाहिँ फाइन हाल्यो भने 10,000 होइन म्याक्सिमम् काठमाडौँमा फाइन 10,000 रुपिज इन्कम 0,000 रुपिज चिलमा जाने केही हतार छैन इट्स बेटर टु बी लेट देन टु पे 10K सब्सक्राइबर्स 10K रुपिज त्यस्तै छ है अल्सो NS मा होइन थर्ड सर्भिसिङ हो यो मेरो चाहिँ हेरौँ कति रुपियाँ उठ्छ किनभने सेकेन्ड सर्भिसिङ पछि यो बाइक डरै चलेको छ प्रोभेबली अब 400 किलोमिटर विराटनगर धरान टु काठमाडौँ भइहाल्यो लाइक अलिकति त्यो टुरिङ टाइपको भनेको अरू नर्मली ट्राफिकमा चलिरहेको अनि अर्को खतरा भनेको चाहिँ त्यो गुफा पोखरीको राइड त्यो चाहिँ एराउन्ड कति 80 बसन्तपुर 40 सायद 3-4-5-600 किलोमिटर अफ रोडिङ भनौँ होइन 500 किलोमिटरको टुर थियो त्यो चाहिँ त्यसमा अफ रोडिङ चाहिँ प्रोभेबली 100-150 किलोमिटर बब्बल अफ रोडिङ फेरि पुरै हिउँ सिउँ चिप्लेको भिडियो हेर्नुभयो होला नि हेर्नु भएको छैन भने प्लिज हेर्नुहोस् होला सब्सक्राइब गरिदिनुहोस् होला द्याट्स द ओन्ली वे टु सपोर्ट मी पैसा लाग्दैन लाइक बटन पनि थिच्दा हुन्छ भिडियो राम्रो लाग्यो भने अफकोर्स थिचिदिनुहोस् सो काठमाडौँको ट्राफिक जामले हामीलाई वेलकम गरिसकेको छ म यो उतो खोलिदिन्छु लास्टै गिजिजुलो कहाँ भयो त बल्ल यति आउनुलाई के नगरे यस्तो बाहिरमा पुलिस बसेछ के गल्ती भयो भने सिधै
किन बजाजको सोरुम कता हो यतिकै सोरुम सर्भिस यतिको त हो त्यो बाटो छैन कि क्या हो फेरि यत्तेरी बजाजको सर्भिस सेन्टर आइपुग्यो खाली खाली छ कि क्या दाइ बाइक सर्भिसिङ गर्नुपर्ने थियो दाइ 4500 पुग्नु आँटेछ 4500 हजुर समस्या त्यस पछाडि चक्काबाट चाहिँ आवाज आइरहेछ क्या त्यो ब्रेक छुको जस्तो आवाज आइरहेछ जस्ट लाइक सेकेन्ड सर्भिसिङ पछि धेरै कुद्यो क्या अफ रोडिङमा धेरै गएको छ एकचोटि हेरिदिनु राम्ररी त्यस्तो खासै प्रब्लम त केही छैन छैन हजुर ए हुन्छ यो के हुने अब आफै राख्ने सो यहाँ अब बजाजमा बाइक सर्भिसिङ भइरहेछ हाम्रो चाहिँ यहाँ दाइले गरिदियो हुन्छ दाइको नाम के हो दाइ सुभाष कति वर्ष हो दाइ यहाँ आउनुभएको हजुर म यो काम थाले थिएँ 1 वर्ष हुँदैछ होइन एक वर्ष चाहिँ यहाँ थाले चाहिँ यहाँ आएको चाहिँ बजाजमा गइरहेको चाहिँ हजुर लगभग 6 वर्ष भयो ए पहिला कहाँ गर्नुहुन्थ्यो पहिला बल्कु बजाज बल्कुमा बजाजकै कि अर्कै बजाजमा ए गणपति अगाडि नेटवर्क हजुर सो एज यु क्यान सी बजाजको दाइहरू एक्सपिरियन्स नै हुनुहुन्छ 6 years अफ एक्सपिरियन्स इज नट अ जोक सब गुफा पोखरीको हिजो लागेको क्या सर्भिसिङमा होइन गर्ने चाहिँ के हो बाइकमा कस्तो के हो गर्ने अब तपाईँको धेरै प्रब्लम छ भने हामीले टायर साइड सबै खोल्छ होइन हजुर हामीले देखेको नर्मल छ यताउति भयो भने चाहिँ हामी कति कम्पनीको नियमै छ क्या त्यो चाहिँ ए घरकति खोल्न चाहिँ पर्दैन युजली मोबिल सोबिल फेर्ने चाहिँ भइरहेको हुन्छ युजल्ली यता फिल्टर गर्ने क्लच तार एक्सिलेटर तार डिस्क प्याडहरू हेर्ने ग्रिजिङ गर्नु चेनमा ग्रिजिङ गर्ने यस्तै हुन्छ नर्मली मिटर अनुसारले नै हुन्छ
सो चेन टाइट गर्दाखेरि नि यता जति नम्बर छ जस्तो कि 18 कति हो यो 18 र 20 को बिचमा छ है सो यतापट्टि पनि चेन नम्बर सेम हुनुपर्छ यहाँ नि 18 20 को बिचमा छ नि लाइक यो चाहिँ बाहिरतिर लाइक हामी युजली वास गर्दाखेरि चेन टाइट गरिदिनु भन्छौँ नि त्यो पनि लाइक राम्ररी हेरेर गर्नुपर्छ क्या त्यसै अब यहाँ 20 या 18 भयो भने लाइक चेनमा अब असर पर्छ तपाईँलाई अब बस्यो भने लङ टर्ममा बाइकको लागि नराम्रो हो सो यु निड टु चेक है यहाँ पनि सेम हुनु यतापट्टिमा पनि सेम हुन्छ है इट्स अ न्यू थिङ दाइले सिकाउनु मलाई पनि यो कुरा चाहिँ थाहा थिएन